हरि ओम भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरश्चापि पशुश्च दुर्गा यद् यत् सदृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपाद् परं न किञ्चित् त्वमेव सर्वजननी मूलप्रकृतिरीश्वरी त्वमेवाद्या सृष्टिविधौ स्वच्छया त्रिगुणात्मिका ॐ ह्रीं भुवनेश्वर्यै नमो नमः। श्रीमद्देवी भागवत महापुराणम महात्म्य अथ पञ्चमोऽध्यायः। ऋषिहरूले भन्नुहुन्छ, हे सुतजी, हामीहरूले श्रीमद्देवी भागवत महापुराणको महात्म्यलाई सुन्यौं। अब यस पुराणलाई श्रवण गर्ने विधि विधानको विषयमा सुन्न चाहन्छौं। देवी भागवतको श्रवण गर्ने विधान के छ प्रभु भनेर सोधिएको प्रश्नमा सुतजीले भन्नुहुन्छ, हे मुनिहरू, हजुरहरू यस पुराणलाई श्रवण गर्ने विधि सुन्नुहोस्। जुन विधि सुन्नाले मनुष्यहरूका सबै कामनाहरू सिद्ध हुन्छन्। पुराण श्रवण गर्न चाहने बुद्धिमान मानिसले सर्वप्रथम ज्योतिषीलाई बोलाएर उत्तम मुहुर्तको निर्णय गर्नुपर्दछ। देवी भागवत श्रवण गर्नको लागि जेठदेखि लिएर 6 महिना कल्याणकारक हुन्छन्। हस्ता, अश्विनी, मूल, पुष्य, रोहिणी, अनुराधा, मृगशिरा र श्रवण नक्षत्र पुण्यतिथि र शुभ दिनमा श्रीमद् देवी भागवत पुराणको श्रवण गर्नाले कल्याणको प्राप्ति हुन्छ। जुन नक्षत्रमा बृहस्पति छन् त्यसबाट चन्द्रमासम्म गणना गर्दा क्रमशः बृहस्पतिबाट 1-4 नक्षत्रमा चन्द्रमा भएमा धर्म प्राप्ति, 5-8 नक्षत्रमा चन्द्रमा रहेमा लक्ष्मी प्राप्ति, 9औं नक्षत्रमा चन्द्रमा भएमा कथामा सिद्धि हुन्छ। 10 र 12, 14, 10 देखि 14 सम्म नक्षत्रमा चन्द्रमा भएमा परम सुखको प्राप्ति हुन्छ। त्यसैले यसरी चन्द्रमाबाट के गर्नु? दिनलाई निश्चित गर्नु। देवी प्रसन्नताको लागि देवीलाई खुसी बनाउनको निम्ति 4 नवरात्रहरूमा अर्थात् आश्विनको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म, माघ शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म, चैत्र शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म र आषाढ शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मका दिनहरू राम्ररी विचार गरेर यो पुराण सुन्नुपर्दछ। कर्तालाई श्रद्धा भएमा र उपयुक्त समय जुरेमा अरू महिनामा पनि सुन्न सकिन्छ। विवाह आदिमा जसरी उत्साहपूर्वक तयारी गरिन्छ त्यसै गरी 9 दिनको यज्ञ गर्दा पनि बुद्धिमान व्यक्तिले प्रयत्न गरेर त्यस्तै प्रकारको सामग्री तयार गर्नुपर्दछ। पाखण्ड र लोभबाट रहित भएर सबै कुरामा चतुर भएर उदार मन गराएर देवीका भक्त सज्जनहरूलाई आफ्ना सहयोगी बनाएर यज्ञको सामग्री तयारी गर्नुपर्दछ। देश देशमा प्रयत्न गरेर सन्देश पठाउनु पर्दछ। हे सज्जनहरू, मेरो घरमा श्रीमद् देवी भागवतको कथा हुन गइरहेको छ, हजुरहरू अवश्य पाल्नुहोस्। सूर्यको उपासना गर्ने अथवा गणेशको उपासना गर्ने अथवा शिवजीको उपासना गर्ने अथवा भगवान विष्णुको उपासना गर्ने अथवा भगवतीको उपासना गर्ने सबै मानिसहरू कथा श्रवण गर्नका निम्ति अधिकारी हुन्छन्, किनकि यी उक्त देवताहरू भगवतीको शक्ति बिना केही गर्न सक्दैनन्। यसैले श्रीमद् देवी भागवतको कथा रूपी अमृतपान गर्न चाहने भक्त मानिसहरू कथा श्रवण गर्न विशेष रूपमा जानुपर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र चारै वर्णका स्त्री पुरुष, ब्रह्मचर्य, गार्हस्थ्य, वानप्रस्थ र सन्यासी चारै आश्रममा रहेका मानिसहरूले पनि कुनै कामना लिएर अथवा नलिएर अवश्य नै यज्ञ स्थानमा गएर कथाको अमृतलाई पान गर्नुपर्दछ। जुन मानिसहरूलाई पुरै 9 दिनसम्म कथा सुन्ने अवसर हुँदैन तिनीहरूले पनि समय मिलेको अवस्थामा त्यहाँ जानुपर्दछ, किनकि यज्ञमा एक क्षण पनि पुगेर कथा श्रवण गर्नु अत्यन्त पुण्यदायक हुन्छ। कर्ताले नम्रतापूर्वक गाउँठाउँका सबै मानिसहरूलाई निमन्त्रणा दिनुपर्दछ र आफ्नो घरमा कथा सुन्न आएका नरनारीहरूलाई बस्ने प्रकारको उचित व्यवस्था मिलाउनु पर्दछ।
कथा सुन्ने भूमि फैलिएको हुनुपर्दछ र कथा प्रवचन गर्ने ठाउँ भव्य र सुन्दर हुनुपर्दछ। यज्ञ मण्डपको सफाई गराएर गोबरले लिप्नु पर्दछ। केराका स्तम्भहरू र ध्वजा पताकाहरूद्वारा अलङ्कृत रमणीय मण्डप तयार गर्नुपर्दछ। मण्डपमाथि सुन्दर चतुवा टाङ्नु पर्दछ। कथावाचक बस्ने आसन दिव्य सुखदायक र राम्रा वस्त्रले ढाकिएको हुनुपर्दछ र कथावाचकको आसन पूर्वतिर फर्केको अथवा उत्तरतिर फर्केको गराउनु पर्दछ। कथा सुन्नका लागि आउने व्यक्तिहरूका निमित्त यथायोग्य अलग अलग आसनको व्यवस्था गर्नुपर्दछ। कथालाई राम्ररी बुझाएर भन्न सक्ने प्रवचन कला भएको संयमी, शास्त्रको राम्रो ज्ञाता, देवीको आराधना गर्नका निम्ति तत्पर, दयालु, कति पनि लोभ नभएको, चतुर र धैर्य भएको कथावाचकलाई व्यासको आसनमा राख्न उत्तम मानिएको छ। यसै गरी श्रोताहरू पनि ब्राह्मण सेवक देवताका भक्त, कथा रसपान गर्नका निम्ति अत्यन्त रसिक, उदार, लोभ नभएका, नम्र र हिंसा नगर्ने अहिंसावादी हुनुपर्दछ। पाखण्डी, लोभी, अत्यन्त काममा वासनामा रत भएका, धर्मलाई देखाएर पाखण्ड गर्ने, पाप गर्ने, निष्ठुर, त्यस्ता प्रकारका व्यक्तिहरूलाई देवी भागवतमा उत्तम मानिएको छैन। श्रोताहरूको शङ्कालाई निवारण गर्न सक्ने कथावाचकको नजिकमा सहायक विद्वान राख्नु पर्दछ। ती विद्वान पनि पण्डित, गुणी, शान्त र श्रोताहरूलाई कुरा सम्झाउन सिपालु हुनुपर्दछ। कथा प्रारम्भ हुनुभन्दा एक दिन पहिले नै कथावाचक र यजमानले मुण्डन गर्नुपर्दछ। त्यसपछि अरू शास्त्रले बताएका नियमहरू पनि पालना गर्नुपर्दछ। त्यसै दिन शौचादि कर्म गरेर अरुण उदाउने बेलामा स्नान गर्नुपर्दछ। सन्ध्या तर्पण आदि नित्य कर्म संक्षेपमा गर्नुपर्छ। त्यसपछि कथा श्रवणको अधिकारी बन्नको लागि सर्वप्रथम गोदान गर्नुपर्दछ। गोदान गरिसकेपछि सबै विघ्नलाई निवारण गर्नुहुने भगवान श्री गणेशजीको पूजा गर्नुपर्दछ। कलशको स्थापना गरिसकेपछि त्यहाँ 10 दिक्पाल, बटुक, क्षेत्रपाल, सबै योगिनी र मातृकाहरूको पनि विधिपूर्वक पूजन गर्नुपर्दछ। तुलसी, नवग्रह, विष्णु र शिवको पूजा गरेर 9 अक्षरको नवार्ण मन्त्रले भगवती जगदम्बाको पूजा गर्नुपर्दछ। त्यसपछि सुन्दर अक्षरमा लेखिएको भगवतीको वाङ्मय मूर्ति मानिने श्रीमद् देवी भागवत पुस्तकको सबै उपचारद्वारा विधिपूर्वक पूजा गरेर कथाको निर्विघ्न समाप्तिका लागि 5 विद्वान ब्राह्मणहरूलाई वरणी गर्नुपर्दछ। तिनीहरूलाई निरन्तर नवार्ण मन्त्रको जप र दुर्गा सप्तशतीको पाठ गर्न लगाउनु पर्दछ। अन्त्यमा प्रदक्षिणा र नमस्कार गरिसकेपछि प्रतिदिन हे कात्यायनी, हे महामाया, हे भवानी, हे भुवनेश्वरी, म संसार सागरमा डुबिरहेको छु, मलाई उद्धार गर्नुहोस्। संसार सागरे मग्नम मामुद्धर कृपामयी, ब्रह्म विष्णु शिवाराध्ये प्रसीद जगदम्बिके। हे भगवती, म संसार रूपी सागरमा चुर्लुममा डुबिरहेको छु, मेरो उद्धार गर्नुहोस्। ब्रह्मा, विष्णु, महेश आदि देवताहरूद्वारा पूजा गरिनु भएकी हे माताजी, हे जगदम्बिका, हजुर ममाथि प्रसन्न हुनुहोस्। हे देवी, हजुरले मलाई मैले चाहेको वर प्रदान गर्नुहोस्। हजुरलाई म बारम्बार प्रणाम गर्दछु। यसरी प्रार्थना गरेर स्वस्थ चित्त भएर कथालाई श्रवण गर्नुपर्दछ। त्यसबेला चित्तलाई एकाग्र गरेर वक्तालाई साक्षात् व्यास मानेर उनको पूजा गर्नुपर्दछ। वस्त्र अलङ्कार माला पहिराएर भन्नुपर्दछ, सम्पूर्ण शास्त्र, पुराण र इतिहासका ज्ञाता हे वेद व्यासजी, हजुरलाई नमस्कार छ। हे व्यासजी, हजुरलाई प्रणाम छ। हजुरले कथारूपी चन्द्रमाको ज्योति फैलाएर हाम्रो मनमा भएको जो अज्ञान छ, अज्ञान रूपी अन्धकारलाई नाश गरिदिनुहोस्। त्यसपछि नवाह यज्ञमा पालन गर्नुपर्ने नियमको व्रत लिएर ब्राह्मणको यथाशक्ति पूजा गरेर उनीहरूलाई आफ्ना आफ्ना आसनमा बसाउनु पर्दछ र आफू पनि सुन्दर प्रकारको आसनमा विराजमान हुनु पर्दछ। कथालाई श्रवण गर्ने यजमानले सावधान भएर धर्म, अर्थ, काम एवं मोक्ष रूपी फल प्राप्त गर्ने सन्तान, पत्नी, धन सम्पत्ति र घरको चिन्तालाई छाडेर कथालाई सुन्नु पर्दछ। विद्वान वक्ताले पनि सूर्योदयमा कथा आरम्भ गरेर मध्याह्नमा 2 घडी विश्राम गरेर सूर्य अस्ताउन भन्दा केही समय पहिलेसम्म कथा वाचन गर्नु पर्दछ। श्रोताले कथा श्रवण गर्ने बेला मलमूत्रको वेगलाई रोक्नको लागि थोरै आहार गर्नुपर्दछ। कथा सुन्न चाहने मानिसले
एक अहोरात्रमा प्रभु केवल एकपटक हविष्यान्नको भोजन गर्नुपर्दछ अथवा फलाहार गर्नुपर्दछ अथवा केवल दूध मात्र पिएर बस्नु पर्दछ। बुद्धिमान मानिसले त्यस्तो आहार लिनुपर्दछ जसबाट कथा सुन्नमा कुनै पनि प्रकारको बाधा नहोस्। हे मुनिहरू, अब म कथा श्रवण गर्नमा श्रद्धा राख्ने मानिसहरूका नियमहरू जो छन् तिनको विषयमा बताउँछु। जुन मानिसले ब्रह्मा विष्णु र शिवमा भेद दृष्टि राख्दछन्, देवीको भक्तिबाट रहित हुन्छन्, जुन मानिस हिंसक छन्, दुष्ट छन्, जसले सज्जन व्यक्तिसँग द्वेष गर्दछन्, जो नास्तिक छन्, तिनीहरू कथा श्रवणका निम्ति योग्य मानिएका छैनन्। त्यसैले प्रभु, श्रोताहरूले ब्रह्मचर्यको पालना गर्नुपर्दछ, भुइँमा शयन गर्नुपर्दछ, साँचो बोल्नुपर्दछ, इन्द्रियमाथि काबु राख्नुपर्दछ र कथा समाप्तिपछि संयमपूर्वक पातबाट बनेको पात्र अर्थात् टपरीमा भोजन गर्नुपर्दछ। व्रत गर्ने मानिसले उभिन्डो, तेल, दाल, मह, डढीको अन्न, बासी अन्न, भन्टा, अरू नराम्रो भाव दिएको अन्नलाई ग्रहण गर्नु हुँदैन। कथा सुन्ने मानिसले खराब प्रकारको भोजनलाई त्यागेर शुद्ध सात्विक भोजन मात्र ग्रहण गर्नुपर्दछ। त्यस्तै गरी प्रभु, श्रोताले वेद, गाई, गुरु, ब्राह्मण, नारी, राजा, महापुरुष, देवता र देवताका भक्तहरूको कहिले निन्दा सुन्नु हुँदैन, निन्दा गर्नु हुँदैन। कथा सुन्ने व्रत लिएको मानिस नम्र हुनुपर्दछ, उदार चित्त भएको हुनुपर्दछ। यसरी नवाहा व्रत गरेर प्रभु यो प्रकारले नियमलाई पालना गर्नुपर्दछ। जुन मानिसले बिना परिश्रम धर्म, अर्थ, काम र मोक्ष प्राप्त गर्न चाहन्छ, त्यसले प्रयत्नपूर्वक देवी भागवतको कथालाई अवश्य श्रवण गर्नुपर्दछ। कथाका 9 दिन 9 यज्ञ समान हुन्छन्। ती दिनहरूमा गरिएका दान, हवन र जपले अनन्त फल प्राप्त गर्दछन्। यसरी नवाहा व्रत गरेर त्यसको विधिपूर्वक साङ्गता गर्नुपर्दछ। फलको कामना लिएर कथा सुन्ने पुरुषहरूले महाष्टमी व्रत गर्दा जसरी उद्यापन अथवा साङ्गता गरिन्छ, त्यसै गरी नै 9 दिने व्रतको पनि साङ्गता गर्नुपर्दछ। निष्काम मानिसहरूले कथाको श्रवण मात्रले पवित्र भएर मुक्ति पाउँछन्, किनकि परा भगवतीले मानिसहरूलाई भोग र मोक्ष दुवै दिनुहुन्छ। पुस्तक र कथावाचक विद्वानको दिनदिनै पूजा गर्नुपर्दछ। कथावाचकले दिएको प्रसाद भक्तिपूर्वक ग्रहण गर्नुपर्दछ। नवाह यज्ञमा जुन श्रोताले नित्य कुमारी कन्या, सौभाग्यवती नारी र ब्राह्मणहरूलाई भोजन गराउँछन्, उनीहरूको प्रार्थना गर्दछन्, त्यस्तो श्रोता अवश्य नै कार्यसिद्धिको प्राप्ति गर्नका निम्ति लायक हुन्छन्, यसमा कुनै सन्देह छैन। सबै प्रकारका त्रुटिहरूको शान्तिका लागि कथा समाप्तिका दिनमा गायत्री सहस्रनाम अथवा विष्णु सहस्रनामको पाठ गर्नुपर्दछ। जुन भगवानको स्मरण, नाम संकीर्तन गर्नाले तपस्यामा, यज्ञमा, क्रिया आदि भएका जति पनि दोषहरू छन् तिनीहरू नाश हुन्छन् र कमीहरू पूरा हुन्छन्। त्यस्ता भगवान विष्णुको नाम कीर्तन गर्नुपर्दछ। यस्य स्मृत्या च नामोक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति तस्माद् विष्णुञ्च कीर्तयेत्। त्यसैले प्रभु, कथा समाप्तिका दिनमा दुर्गा सप्तशतीका मन्त्रले अथवा देवी महात्म्यको पाठ अथवा नवार्ण मन्त्रले हवन गर्नुपर्दछ, अथवा घिउ सहित खीरद्वारा गायत्री मन्त्र उच्चारण गरेर हवन गर्नुपर्दछ, किनकि देवी भागवत महापुराणलाई गायत्रीकै रूप मानिएको छ। यजमानले कथा वाचकलाई विभिन्न प्रकारका सुन्दर वस्तुहरू दिने, श्रद्धापूर्वक ब्राह्मणहरूलाई, दुखी गरिबहरूलाई, दीन दुखीहरूलाई भोजन गराउने, यस्तो प्रकारको सुन्दर कर्म गर्नुपर्दछ। यसरी प्रभु विभिन्न प्रकारले के गर्नु, अभिमानलाई त्यागेर भगवानको कथालाई श्रवण गर्ने, त्यो प्रकारको भगवतीको कथालाई श्रवण गर्ने, त्यो प्रकारको कर्म गर्नुपर्दछ। जसरी नदीहरूमा गंगा उत्तम मानिएकी छन्, देवताहरूमा शिव उत्तम मानिनु भएको छ, काव्यहरूमा वाल्मीकि रामायण उत्तम मानिएको छ, तेजस्वी तत्त्वहरूमा भगवान सूर्य उत्तम मानिनु भएको छ, जसरी आनन्द दिने तत्त्वहरूमा चन्द्रमालाई उत्तम मानिएको छ, सबै धनहरूमा कीर्तिधनलाई उत्तम मानिएको छ, क्षमा दिनेहरूमा पृथ्वीलाई उत्तम मानिएको छ, गम्भीरतामा समुद्रलाई उत्तम मानिएको छ, मन्त्रहरू
उपायहरूमा गायत्रीलाई उत्तम मानिएको छ र पापनाश गर्ने उपायहरूमा भगवान श्री हरिको ध्यानलाई उत्तम मानिएको छ। त्यसै गरी सम्पूर्ण पुराणहरूमा श्रीमद् देवी भागवत महापुराणलाई सर्वोत्तम मानिएको छ। जुनसुकै उपायले पनि यदि कुनै मानिसले देवी भागवत महापुराणलाई 9 पटक सुन्दछ भने त्यसले कति फल प्राप्त गर्दछ त्यसको वर्णन गर्न सकिँदैन। त्यस्तो प्रकारको व्यक्ति जीवितै हुँदा समयमा अथवा जीवितै भए पनि मुक्त भएर जान्छ। उसलाई यो संसारमा कर्म गर्दा गर्दै उसको मुक्ति अवश्य निश्चित छ। त्यसैले प्रभु जसले देवी भागवतको आधा श्लोक अथवा 1 पाउ श्लोक दिनदिनै सुन्ने अथवा पढ्ने गर्दछन् उनीहरूलाई परम गति प्राप्त हुन्छ। भूत प्रेत आदिको दोष शान्तिका लागि अनि आफ्नो इच्छालाई पूर्ण गर्नका निम्ति मनोकामना पूर्ण गर्नका निम्ति श्रीमद् देवी भागवत महापुराणको श्रवण गर्नुपर्दछ। स्वयं भगवती जगदम्बा भुवनेश्वरीले देवी भागवत महापुराणलाई सर्वप्रथम आधा श्लोकमा मात्र प्रकाशित गर्नुभयो। त्यसपछि गैर शिष्य र प्रशिष्यहरूद्वारा विशाल देवी भागवत महापुराणको रूपमा विस्तृत हुँदै गयो। गायत्री भन्दा ठुलो कुनै धर्म छैन, तप छैन, देवता छैनन् र मन्त्र पनि छैन। भगवतीले आफ्ना भक्त र कीर्तन गर्ने मानिसहरूको स्वयं रक्षा गर्नुहुन्छ। त्यसैले उहाँलाई गायत्री भनिएको हो। भगवती गायत्री यस महापुराणमा आफ्ना सबै रहस्य सहित विराजमान हुनुभएको छ। त्यसैले अरू महापुराण भगवतीलाई प्रसन्न गराउने यो देवी भागवतको 16औं कला बराबर पनि छैनन्। त्यसैले श्रीमद् देवी भागवत महापुराण अत्यन्त निर्मल छ। यो अत्यन्त अमूल्य धन हो। यसमा स्वयं धर्ममा अथवा धर्मका छोरा नारायण ऋषिले पवित्र धर्मको वर्णन गर्नुभएको छ। यसमा गायत्री देवीको रहस्य र भगवती भुवनेश्वरीको दिव्यधाम मणिद्वीपको सुन्दर वर्णन प्रस्तुत गरिएको छ। साथै यसमा हिमालयका लागि स्वयं भगवतीद्वारा प्रकाशित महत्त्वपूर्ण देवी गीता पनि रहेको छ। यसै कारणले हे मुनिहरू यो महापुराण समान अर्को उत्तम महापुराण कुनै पनि छैन। त्यसैले प्रभु श्रीमद् देवी भागवत महापुराणको राम्रोसँग सुन्दर प्रकारले संयमित भएर श्रवण गर्नुपर्दछ। भगवतीकै अंशबाट पैदा हुनुभएका ब्रह्माजी, विष्णुजी, शिवजी, शेषनारायण र इन्द्र आदि देवताहरू पनि जुन भगवतीको सम्पूर्ण प्रभावलाई राम्ररी जान्न सक्नुहुन्न भने अरू सामान्य देवताले भगवतीको महिमा कसरी जान्न सक्नुहुन्छ र? त्यसैले म भगवती जगदम्बा भुवनेश्वरीलाई निरन्तर प्रणाम गर्दछु। जुन भगवतीका चरण कमलहरूको धुलो पाएर ब्रह्माजीले सम्पूर्ण संसारको सृष्टि गर्नुहुन्छ, भगवान विष्णुले निरन्तर सृष्टिको पालन गर्नुहुन्छ र भगवान शिवले सृष्टिको संहार गर्नुहुन्छ, त्यस्तै भगवती बाहेक अरू कुनै उपायबाट पनि उहाँहरू आफ्नो कार्य गर्न समर्थ हुनुहुन्न थियो। यस्तो महिमा भएकी भगवती जगदम्बिकालाई म निरन्तर प्रणाम गर्दछु। अमृत सागरको तटमा कल्पवृक्षको बाटिकाभित्र सुहाएको मणिद्वीपमा विराजमान अत्यन्त सुन्दर कलात्मक बहुरङ्गी चिन्तामणि भवनमा र परम शिवको हृदयमा विराजमान हुनुहुने मन्द मन्द मुस्कानले सुहाएको दिव्य अनुहार भएकी भगवती जगदम्बाको ध्यान गरेर मनुष्यले संसारमा रहँदासम्म संसारका सबै सुखको उपभोग गर्दछ र संसार छोडेपछि निश्चय नै मोक्ष प्राप्त गर्दछ। यसरी ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि देवता र सम्पूर्ण महर्षिहरूद्वारा पूजा गरिनु भएकी मणिद्वीप निवासिनी भगवतीले संसारको कल्याण गर्नुहुनेछ। यसरी स्कन्द पुराणमा व्याख्या गरिएको श्रीमद् देवी भागवतको महात्म्यलाई सुतजी महाराजले 88,000 सौनका दृश्यहरूलाई श्रवण गराउनुभयो। अब प्रभु श्रीमद् देवी भागवत महापुराणको प्रथम स्कन्दको पहिलो अध्यायलाई श्रवण गरिन्छ। सबैभन्दा पहिले प्रभु यहाँ मङ्गलाचरणको व्याख्या गरिएको छ। सबैभन्दा पहिले भगवतीको मङ्गलाचरण गरिएको छ। ओम सर्वचैतन्य रूपां ताम आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। समस्त चेतनाको रूपमा रहनु भएकी आदिशक्ति ब्रह्म विद्या स्वरूपिणी भगवती जगदम्बाको हामी ध्यान गर्दछौँ। उहाँले हाम्रो बुद्धिलाई
हाम्रो बुद्धिलाई माथि जानका निम्ति अथवा हाम्रो बुद्धिलाई सुन्दर बनाउनका निम्ति प्रेरणा प्रदान गर्नुहोस्। सौनक आदि 88,000 ऋषिहरूले भन्नुहुन्छ, सुतजी हजुर पुरुषहरूमा अग्रगामी भाग्यशाली र धन्य हुनुहुन्छ, किनकि हजुरले पुराण संहिताहरूको राम्ररी अध्ययन गर्नुभएको छ। यसरी सौनकादि 88,000 ऋषिहरूले सुतजी महाराजको अत्यन्त गुणगान गाउनुहुन्छ। अष्टादश पुराणानि कृष्णेन मुनिना नघ कथितानि सुदिव्यानि पठितानि त्वया नघ। हे पाप नभएका धर्मात्मी हे महर्षि, पहिले महर्षि वेदव्यासले 18 महापुराणहरू रचना गर्नुभएको थियो। हजुरले ती सबै पुराणहरूको राम्ररी अध्ययन गर्नुभएको छ। 5 लक्षणले सम्पन्न र अनेकौं रहस्य भएका सबै महापुराणहरूलाई वेदव्यासबाट हजुरले राम्रोसँग अध्ययन गर्नुभएको छ। हाम्रा पुण्यको कारण नै अत्यन्त दिव्य, विश्वास गर्न योग्य र कलीको दोषबाट मुक्त भएको यस पवित्र धाममा हजुर पाल्नु भएको छ। यो मुनिको समाज पुण्य प्रदान गर्ने पुराण संहिता सुन्न चाहन्छ। हे सुतजी, हजुरले सावधान भएर हामीहरूलाई उपदेश गर्नुहोस्। हे सर्वज्ञ, हजुर आदि भौतिक आदि दैविक र आध्यात्मिक तापबाट रहित दीर्घायु हुनुहोस् र आज वेद समान मानिने श्रीमद् देवी भागवत महापुराण हामीलाई सुनाउनुहोस्। हे सुतजी, कानलाई आनन्द प्रदान गर्ने स्वादका ज्ञाता मानिसहरूले पुराणहरूको श्रवण गर्दैनन् भने तिनलाई दैवले ठगेको मान्नु पर्दछ। जब भगवानका लीलाहरूलाई कानले श्रवण गरिन्छ तब मात्रै यो कान धन्य हुन्छन्। यी कानहरूको उपयुक्त प्रकारको कर्म हुन्छ। जसरी विभिन्न प्रकारका रसबाट जिब्रोले आनन्द प्राप्त गर्दछ, त्यस्तै गरी बुद्धिमान विद्वान व्यक्तिले वचनबाट बुद्धिमानको कानलाई परम सुख प्राप्त हुन्छ। कान नभएका सर्प पनि शब्द सुनेर मोहित हुन्छन्, तर कान भएका मानिसहरूले यदि भगवानको ज्ञानलाई सुन्दैनन्, सद्ज्ञानलाई श्रवण गर्दैनन्, पुराणलाई सुन्दैनन् भने प्रकारान्तरले तिनलाई पनि कान नभएकै मान्नु पर्दछ। त्यसैले कलियुगदेखि डराएर नैमिषारण्यमा बसोबास गर्ने सबै ब्राह्मण सावधान भएर पुराण सुन्न चाहन्छौं। प्रभु, हजुरले भगवती दुर्गा देवीका अत्यन्त उत्तम लीलाहरू हामीलाई श्रवण गराइदिनु पर्यो। भनिएको छ कि कुनै न कुनै कर्म गरेर समय बिताउनु पर्दछ। त्यसमा मूर्खहरूले त नराम्रा लतमा लागेर आफ्नो समय बिताउँदछन्। जो मूर्ख छन्, जो अज्ञानी छन्, उनीहरूले खराब प्रकारको कर्म गर्दछन्। खराब प्रकारका कर्महरूलाई अगाडि बढाएर उनीहरूले सोही प्रकारको नकारात्मक कर्म गर्दछन्। तर जो विद्वान छन्, जो बुद्धिमानी छन्, तिनीहरूले शास्त्रको चिन्तन गरेर, सकारात्मक कुराको चिन्तन गरेर समयलाई व्यतीत गर्दछन्। त्यसैले प्रभु, जल्प र बादल युक्त अर्थात् तर्क र वितर्कले युक्त शास्त्र पनि विचित्र विचित्र प्रकारका छन्। त्यसैले प्रभु, शास्त्रहरूमा वेदान्त सात्विक शास्त्र हो, मीमांसा राजस शास्त्र हो, तर्क वितर्कले भरिएको न्याय शास्त्र पनि शास्त्र यसरी कहिएको छ। हे सौम्य, हजुरले भन्नुभएको छ कि शास्त्रहरूकै समान पुराणहरू पनि अनेक थरीका कथाले भरिएका छन्। तिनमा सत्वगुण, रजोगुण र तमोगुण पनि रहेको हुन्छ। ती पुराणहरू 5 प्रकारका लक्षणले सम्पन्न हुन्छन्। पुराणहरूमा 5औं पुराण श्रीमद् देवी भागवत वेद समान मानिएको छ। त्यो पुराण सबै प्रकारका शास्त्रीय लक्षणले परिपूर्ण छ। हजुरले पहिले पुराणहरूको चर्चा गर्ने क्रममा देवी भागवतको नाम मात्र बताउनु भएको थियो। प्रभु, त्यो अद्भुत छ, धर्मको प्रकाशक छ र मोक्ष चाहने प्राणीहरूलाई मोक्ष प्रदान गर्न समर्थ छ भन्ने प्रकारको कुरा हजुरले भन्नुभएको थियो। हे धर्मज्ञ, आज हजुरले अघि संक्षेपमा बताउनु भएको श्रीमद् देवी भागवतलाई विस्तार पूर्वक सुनाएर हामी सबै प्राणीहरूको कल्याण गर्नुहोस्। त्यसैले प्रभु, हामी हजुरका मुखारविन्दबाट दिव्य देवी भागवत पुराणलाई श्रवण गर्न चाहन्छौं। हे धर्मज्ञ, आफ्ना गुरुको कृपा प्राप्त गर्नुभएका कारण हजुर सत्वगुणका आश्रय हुनुहुन्छ। व्यासजीद्वारा बताइएको पुराण संहितालाई हजुरले राम्रोसँग जान्नु भएको छ। हजुरलाई राम्रोसँग ज्ञान छ।
हजुरको मुखार बिन्दबाट प्रकट भएका जति पनि पुराण हामीले सुन्यौं तिनबाट हामी अत्यन्त आनन्दित भएका छौं। जसरी देवताहरू अमृतपान गरेर कहिले अगाउँदैनन् त्यसैगरी हामी पनि हजुरको मुखबाट अमृत समान पुराणहरूको वचन श्रवण गर्दा कहिल्यै पनि तृप्त हुँदैनौं। श्रुतान्यन्यानि सर्वज्ञा त्वन्मुखान्नि श्रितानि च नैव तृप्तिं व्रजामुद्य सुधापाने मरा यथा। त्यसैले प्रभु हजुरको मुखबाट पुराण रूपी अमृतलाई पान गरेर भगवानका अमृतमय लीलालाई श्रवण गरेर हामी कहिल्यै पनि तृप्त हुँदैनौं। हे भगवान, बरु त्यो अमृतलाई धिक्कार छ जसलाई पिउनाले मुक्ति पाइँदैन। तर प्रभु, देवी भागवतका वचन रूप अमृत पान गर्ने मानिस त अत्यन्त शीघ्र संकटबाट मुक्त हुन्छ र संसार सागरबाट पनि उपार हुन्छ। त्यसैले हे सुतजी महाराज, हामी जुन अमृत पान गर्न हजारौंको संख्यामा यहाँ भेला भएका छौं त्यसबाट हामीले पूर्ण शान्ति पाउन सकेका छैनौं। यज्ञहरूको फल स्वर्ग प्राप्ति हो, तर त्यो स्वर्ग पाएर के गर्नु? एक दिन त्यहाँबाट पनि खस्नु पर्दछ। पुण्य गर्यो स्वर्ग प्राप्त गर्यो, पुण्य सकिसके पछाडि पुनः संसारमा झर्यो। यही चक्र छ। यो चक्रबाट कहिल्यै पनि आत्म शान्ति हुँदैन। तीन गुणले भरिएको कालचक्रमा भ्रमण गर्ने जीवहरूले बिना ज्ञान कहिल्यै पनि मुक्ति पाउँदैनन्। त्यसैले हजुरले अत्यन्त पवित्र रहस्यले परिपूर्ण मुक्ति चाहने जीवहरूलाई मुक्ति प्रदान गर्ने, सबैलाई प्यारो लाग्ने र सबै प्रकारका रसले भरिएको देवी भागवतको कथा हामीलाई सुनाउनुहोस् भनेर 88,000 सौनका ऋषिहरूले सुतजीका चरणमा बिन्ती गर्नुहुन्छ। जय जय श्रीमद् देवी भागवते महापुराणे अष्टादश सहस्र्यां संहितायां प्रथम स्कन्धे शौनक प्रश्नो नाम प्रथमोऽध्यायः। नारायण हरि हरि। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमेश्वरी देवी चराचरस्य।